ओके सो आजको भिडियोमा चाहिँ म तपाईहरुलाई टिकटकमा भाइरल 4G मोबाइल राउटर अथवा पकेट वाईफाई राउटर तपाईहरुले कसरी किन्न सक्नुहुन्छ अथवा कसरी अनलाइन अर्डर गर्न सक्नुहुन्छ भन्ने सिकाउने छु। यस्तो खालको राउटरहरु चाहिँ तपाईहरुले जति पनि पाउन सक्नुहुन्छ, तर आजको भिडियोमा चाहिँ म दराजमा सबैभन्दा बढी टप सेल भएको र सबैभन्दा बढी डिस्काउन्ट भएको र सबैभन्दा बढी सेल भएको राउटर देखाउने छु। सो म चाहिँ यहाँनिर टप सेल्समा आइसकेको छु र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सेकेन्डमा चाहिँ सबैभन्दा बढी सेल भएको राउटर चाहिँ यहाँनिर छ। यसको लिङ्क चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा पाउनुहुनेछ। यदि तपाईँहरूले यसलाई किन्न चाहनुहुन्छ भने त्यहाँ गएर चाहिँ यो प्रोडक्ट अर्डर गर्न सक्नुहुन्छ। सो तपाईँहरूले रेटिङ पनि हेर्न सक्नुहुन्छ, 82% चाहिँ यसको पोजिटिभ रेटिङ छ। तपाईँहरूलाई यसको बारेमा थप बुझ्न मन लाग्छ भने चाहिँ तपाईँले यहाँनिर डाइरेक्टली सेलरसँग पनि कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। सो यो प्राइस रेन्जमा तपाईँले यतिको मोबाइल राउटर चाहिँ कहीँ पनि पाउनु हुँदैन। सो यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिन्छु। यदि तपाईँहरूले यसलाई पर्चेस गर्न चाहनुहुन्छ भने सिम्पली बाई नाउ भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले यहाँनिर एडिट भन्ने अप्सनमा चाहिँ क्लिक गरेर आफ्नो लोकेसन अथवा डेलिभरी एड्रेसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ अथवा नयाँ एड्रेस एड गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईँहरूलाई इच्छा लाग्छ भने तपाईँले आफ्नो एड्रेस चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले आफ्नो नाम, फोन नम्बर, त्यस्तै रिजन, सिटी र एरिया दिएर चाहिँ एड्रेसलाई सिम्पली सेभ गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले सेभ गरेको एड्रेसलाई सिम्पली सिलेक्ट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले पिकअप पोइन्टमा चाहिँ दराजको डेस्क अथवा दराज पिकअप पोइन्ट सिलेक्ट गर्नुहुन्छ भने तपाईँहरूलाई डेलिभरी चार्ज लाग्दैन, बट तपाईँहरू आफै चाहिँ सामान लिन जानुपर्ने हुन्छ डेस्क अफिससम्म। सो तपाईँले यो अप्सन पनि सिलेक्ट गर्न सक्नुहुन्छ। डेलिभरी लोकेसन सिलेक्ट गरिसकेपछि चाहिँ तपाईँहरूले सिम्पली प्लेस अर्डर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले यहाँनिर पेमेन्ट मेथडहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले इसेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, त्यस्तै आइमिपेबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, त्यस्तै कार्डहरूबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। सो तपाईँले केबाट पेमेन्ट गर्न चाहनुहुन्छ सिम्पली त्यो सिलेक्ट गर्नुहोला। जस्तो कि यदि तपाईँले इसेवाबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने त्यहाँनिर चाहिँ सिम्पली इसेवा सिलेक्ट गरेर तपाईँले इसेवा एकाउन्टमा लगइन गराउनुपर्ने हुन्छ अथवा इसेवाबाट पे गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले आइमिपेबाट गर्न चाहनुहुन्छ भने सिम्पली आइमिपेको आइडी र पासवर्ड दिएर ओटिपी राखेर चाहिँ तपाईँले आइमिपेबाट पनि पेमेन्ट गराउन सक्नुहुन्छ अथवा चाहिँ तपाईँले सिम्पली कार्ड सिलेक्ट गरेर कार्डको डिटेलहरू दिएर कार्डबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ।